मजे यो रांसपोर्ट कॉलेज र तपाईको यो ब्लू बे कॉलेज अनि एस्पेन कॉलेज तीन डा कॉलेज को जरिए बेटी भएर बसेको छु यो हाम्रो रांसपोर्ट कॉलेज चाहिँ तपाईको तीन डा सिटी मा छ सिडनी मेलबर्न र एडिलेड मा र ब्लू बे कॉलेज चाहिँ तपाईको सिडनी र तपाईको गोल्ड कोस्ट मा छ अनि यो एस्पेन भन्ने चाहिँ तपाईको सिडनी मा मात्रै छ हामी कहाँ तपाईको यो कमर्शियल कुकुरिज यो बिजनेस देन आईटी कम्युनिटी सर्भिस देन अर्ली चाइल्ड एजुकेशन डेन्टल टेक्नोलोजी र यो अलि चाहिँ तपाईको अस्ट्रेलियामा चाहिँ यो भोकेसनल कोर्सहरू आएको यो ब्याङ्किङ सर्भिस म्यानेजमेन्ट भन्ने कोर्स छ त्यो कोर्सहरू चाहिँ हामी यो कलेज हाम्रो तिनवटा कलेजमा चाहिँ यो कोर्सहरू चाहिँ एभाइलेबल छ तपाईँ अहिले चाहिँ विद्यार्थीलाई इन्फर्मेसन दिने त्यहाँदेखि सल्लाह दिने चाहिँ के हो भने अब तपाईँहरूको एकाडेमिक पर्सनले प्लस तपाईँको चाहिँ नि पढ्नु पनि सक्छ तपाईँको एकाडेमिक मार्क्सहरू पनि राम्रो छ डाइरेक्ट युनिभर्सिटीमा पढ्नु इलिजिबल पुग्छ भने जानुहोस् युनिभर्सिटीमै अब तपाईँले चाहिँ पढ्नु मात्रै सकेर भएन ट्युसन फी पनि तिर्न सक्नु पऱ्यो होइन तपाईँको चाहिँ नि एक सेमेस्टर यहाँ भयो अथवा एक वर्षको फी तिरेर जान्छु पछि चाहिँ म काम गर्दै पढ्छै गर्छु भने चाहिँ त्यो युनिभर्सिटीमा त्यो पोसिबलै छैन तपाईँको त्यस कारणले गर्दाखेरि म चाहिँ अब अझ तपाईँलाई पढ्न पनि सजिलो प्लस तपाईँको भोलि ट्युसन फी तिर्नु पनि कुनै किसिमको ह्यारेसमेन्ट ट्रबल नहुने होइन र प्लस तपाईँको ग्रास लेभलबाट अस्ट्रेलियाको एजुकेसनबाट सिक्ने हो भने चाहिँ म चाहिँ सुरुमा तपाईँलाई यो भोकेसन कोर्स भनेको डिप्लोमा कोर्सै पढ्न जा भन्छु किन जा भन्छु भन्दाखेरि तपाईँको चाहिँ अब त्यहाँ गइसकेपछि विद्यार्थीहरूलाई भनौँ न अहिले भर्खरको 18-19 वर्षको विद्यार्थीहरू अब तपाईँको उहाँ जाँदाखेरि विदेश जाँदाखेरि एकैचोटि 4-5 जिम्माहरू उहाँसँग आइपर्छ भोलि युनिभर्सिटीमा पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँले त्यहाँ यहाँनिर चाहिँ तपाईँको काम गर्दै म त्यहाँको युनिभर्सिटीको ट्युसन पनि तिर्नु सक्छु भन्ने हिसाबमा उनीहरूले बोकेर गयो भने त एकदमै उनीहरूलाई स्ट्रेस लेभल हुन्छ यार त्यस कारणले त्यसकोमा के हुन्छ भन्दाखेरि भोलि उनीहरूले समयमा पैसा तिर्न सकेन देन तपाईँले पढ्न सकेन भने त्यसको दुइटै मात्रै विकल्प हुन्छ कि तपाईँले रि गरेर पढ्नु पऱ्यो कि अब जानु पऱ्यो भोकेसनल कोर्स पढ्न त्यस कारणले गर्दा म चाहिँ तपाईँबाट पढ्न पनि सक्नुहुन्छ प्लस नपुगेको पैसा घरबाट पठाउन र पढ्न पढाउन सक्नुहुन्छ भने जानुहोस् युनिभर्सिटीमा तर यो दुइटै कुरा छैन भने चाहिँ तपाईँहरू चाहिँ म चाहिँ यो डिप्लोमा कोर्सहरू पढ्न जानुहुन्छ यो डिप्लोमा कोर्स पढ्दाखेरिको धेरै किसिमको फाइदाहरू छ हेर्नुहोस् एउटा कुरा त के हो भने अब तपाईँले चाहिँ नि ग्रास लेभलबाट अस्ट्रेलियाको एजुकेसनहरू सिक्नु पायो फर्स्ट सेकेन्ड कुरा भनेको तपाईँलाई चाहिँ नि काम र पढाइलाई चाहिँ तपाईँको सँगसँगै लानु सक्नु भयो त कि तपाईँलाई चाहिँ धेरै चाहिँ नि स्ट्रेसहरू भएन पढ्नको लागि मात्रै अब भोलि ट्युसन फी कसरी तिर्नु के कुरा पनि भएन होइन अर्को कुरा भनेको चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि अहिले चाहिँ कतिपय यो अस्ट्रेलियाको गभर्मेन्टले यो डिप्लोमा कोर्सलाई पनि यो पिआर लिडिङ सब्जेक्टहरूलाई चाहिँ डिप्लोमा 2 सिधिसकेपछि सबै कोर्समा होइन त्यसमा चाहिँ तपाईँको पिएसडब्ल्यू दिने उनीहरूले एउटा प्रावधान गरेको छ त्यो पनि एउटा फाइदा कुराहरू भयो भन्नाले त्यस कारणले गर्दाखेरि मैले हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि अब त्यहाँ पनि अब विभिन्न क्याटेगोरीको युनिभर्सिटीहरू छन् होइन अब प्राइभेट हायर एजुकेसन पनि छ होइन त्यो लेभलमा जानुभन्दा मैले देखेको चाहिँ विद्यार्थीहरूलाई अघि मैले भनेको जस्तो पढ्नु पनि सक्दैन प्लस ट्युसन फी तिर्नलाई पनि म चाहिँ घरबाट पठाइरहनु सक्दैन म आफै कमाएर त्यहाँ पढ्छु भन्ने स्थिति हेऱ्यो भने चाहिँ त्यो पोसिबल पनि छैन युनिभर्सिटीमा म डिप्लोमा कोर्समै जा भन्छु।